Dipesh orko gadi mein cha, na hamro main guest thodu pune orko gadi mein cha, Bhauju nuncha, hamro isi ka nuncha, jojo nuncha, agadi jaan baasa, hami se yaha beach mein cha, ramai log orde sa, first hamro gadi, chiso khatra cha, first hamro gadi cha, first che leader ko gadi cha, second ma cha, mero mero supporter, केटाहरु चाहिँ मेरो बुझो दिदी साथी अनि अर्को साथीहरु यो गाडीमा आउँदैछ दिपेश सँग सो गाइस फिलहाल चाहिँ हामी यहाँ सबै जना गाडीहरु रोकेर चाहिँ यहाँ हामी 15 माइलमा छौं हैन 15 माइलमा चाहिँ हल्का खाजा साजाहरु खाने हो सबै गाडी रोकिरा छ तीनटा गाडी छ टोटल म देखाउँछु कुन कुन गाडी हो भन्दा यो चाहिँ एउटा गाडी जुन चाहिँ सोनाम जोजोले चलाउनु हुन्छ हैन उहाँ चाहिँ लेडीज पार्टीहरु आउनु भएको छ लेडीज एन्ड जेन्टलम्यान यस अनि जेन्टलम्यानहरु चाहिँ यहाँ निरो हाम्रो वाइब बुद्धहरु साथीहरु सबै यता यो गाडीमा आको छ हैन अनि त यो गाडीमा चाहिँ हामी केटाहरु पदम म अंकल सबै जना यहाँ आको छ गाइस मेरो गाडी चाहिँ ल्याउनु पाइन हैन किनकि यस्तो हुँदैछ यहाँ निरो रुल चाहिँ के भन्दाखेरि चाहिँ ताजा गाडी छ त्यो चाहिँ बाउको नाममा छ हैन सो डकुमेन्ट्सहरु सबै बाउको नाममा छ हैन मैले चाहिँ त्यो प्राइभेट गाडी ल्याउन सकिन हैन एउटा चाहिँ ट्याक्सी लिइराको छौ हामीले हामी चाहिँ अब यहाँनिर टायर पनि पङ्चर भयो हो जान आँटेको थियौँ उकालो अहिले चाहिँ दा हाम्रो जौनदाहरू यहाँ हुनुहुन्छ अरू सबैजना भित्र बसिराख्नु भएको छ क्यान्टिनमा खाजाको लागि वेट गरिरहेको छ सुवर्ण दा वैवा दा मजाको देखिरहेको छ नि अलिक सिमसिम पानी परेर छ हरे दाकोले भर्खर टायर चेन्ज गर्नुभयो हाम्रो टायर पङ्चर भएर अघि आउँदा पनि अर्जुन दाको गाडी पनि पङ्चर भएको थियो यहाँ हाम्रो दाको पनि पङ्चर भयो ब्याडलक चल्दैछ अलिकति अनि ठिक छ अब छङ्गु पुगिन्छ एकछिनमा साथी कस्तो छ अन्त मजा आइरहेको छ दामी भइरहेछ वेदर पनि चिल छ हल्का पार्टी चाहिँ यता चिया अघि पार्टी कुन चाहिँ चिया खान्छ रमहरू पनि रहेछ सिक्किमको स्पेसल रम चाहिँ अहिले नखाउँ होला सही हो दामी भाइ भइरहेछ हौ भोटे जस्तो देख्दैन आम्बो पुगेन भाइरल बाबा के कर्ली केस बोकेर यस्तो पाराको छ एकदमै रमाइलो खुल्लै राखिदिन्छु हो हावा बसेर बसेर टाइमै हुन्छ हो टक्कै यहाँ आएर ज्याकेट किन्नु मार्केट बिक्री भइहाल्छ नि त मेन हो बिक्री भइहाल्यो ज्याकेट स्याकेट लगायो माथि लगाएको भयो आफू कपडा टोपी लगाइदियो हो तातो माथि त्यहाँ टुकिसक्यो सो गाइस हामी चाहिँ अहिले खाजामा चाहिँ हल्का म्यागी खाइरहेको छ भरेको लागि थुप्पा भनिरहेको छ हो यहाँ सबैजना साथी वाइबा साथी चाहिँ नखाने अरे अहिले होइन कि हल्का टेस्ट गरौँ बिहान ब्रेकफास्ट दामी हानेर ए ब्रेकफास्ट अनि किन बढे थुप्पा खानु हल्का म्यागी जाडोमा होइन खाइदिनु पर्छ साथी खाउँ न अब हान्नु त हान्ने हो कि सेयर गरेर हानौँ नि दाजु सेयर गर्दै हान्दिउँ ल अब चाहिँ गाइस खाजा साजा पनि खाइसकेको छ होइन अब चाहिँ लागिदिनु पर्छ माथि छङ्गुतिर तिमीलाई त टुङमा जानु टुङ नर्थ सिक्किम जाने बोर्डर पुलिसहरूको यता मुनिले कहिले फुट्टै झुक्किएर निस्केछ को तिमी झुकेर बनाएको मलाई अन्त कन्फर्म थिएन मलाई त हो है अहिलेको त सट्टै
सो गाइस फिलहाल एउटा गाडी दुईटा गाडी चाहिँ आइसकेको छ हामी यहाँ छङ्गुमा हैन हामी यहाँ छङ्गु लेकको अगाडि छ म तपाईहरुलाई भ्यू देखाउँछु है त समरमा चाहिँ यस्तो हो गाइस हैन हाम्रो यता केटाहरु पनि आइसकेको छ ल है लेकमा आइपुग्यो फाइनली फाइनली चाहिँ छङ्गु लेकमा आइपुग्यो हैन बिकी साथी छङ्गु लेकमा आइपुग्यो अ आइपुग्यो फाइनली छङ्गु लेक चाहिँ अब यता तिम्रो पालो हो त्यो छ रड्डी छ है रड्डी छ गयो गयो रायल बहिनी गयो गयो साथी के हो रड्डी छ त बिस्तारै बिस्तारै आरामले हो उसले त एक्लै कुदाउला जस्तो छ त हिँड्ने होला हिँडौँ हिँडौँ के हुँदैन हौ नडराउ हाम यस्तो किकहरू त हान्दैन होला है हजुरहरू त एक्सपिरियन्स हो एक्सपिरियन्स हजुर अब हामी आउने भयो भरे युट्युबमा हेर्ने भयो आफैलाई हो नि आफैलाई आफूले हेर्दै बस्यो हाँस्यो भाइ बहिनी पुरा हेर्छ नि धन्यवाद हजुर त्यहाँ हाम्रो यता पाहुनाहरू आउनु भएको छ हो अन्त त्यही कारण यसो ब्युटिफुल सिक्किम घुमाइदिउँ भनेर यता साथीहरू के सुने हजुर साथीहरू सो मजाले घुमाइदिउँ भनेर उहाँहरू ऱ्यापरहरू आर्टिस्ट सुन्नुहुन्छ तपाईँ पनि ऱ्याप कि हजुर अङ्कलले पनि सुन्नुहुन्छ है ओ आयो सु लो फोटो ल च्यासै कस्तो लाग्यो छाङ्गु दामी लाग्यो यार ठिक छ जग्गा जग्गा दामी छ लेक वेदर पनि त्यस्तै दामी छ हजुर हामी पनि त्यति त हुँदैन कि अरू बेला चिसो चिसो रहेछ ठाउँ अझै पनि याक राइड पनि मजा आयो होला ए ठिक छ याक राइड कस्तो थियो भाइबो त बाबालाई मजा आयो एकदम खतरा मजा पनि आयो होइन यहाँको वेदर हेरौँ आम्बो यस्तो वेदर त कहाँ पाइन्छ हो मान्यो सिक्किमको केटाहरूलाई हाम्रो पदमदेखि लिएर हाम्रो जाउन हाम्रो स्क्वाडलाई नै एकदम माया छ ताली छ है मनबाट माया माया हाम्रोबाट भयो बिकी दललाई कस्तो लाग्यो राम्रो छ होला राम्रो याक राइड राम्रो भयो होला एकदम हस् त ठिक छ
अब चाहिँ हामी यो छङ्गु देखि चाहिँ हामी लाग्दै गरेको थुपा सुपा पनि खाइसक्यो. अब चाहिँ एकछिनबाट हिँडिदिनु पर्छ के कसो. हिजो गाइस यहाँनिर जाममा फसिरहेको छ हो. माथिबाट चाहिँ ढुङ्गा लडिकन आएछ. स्टक जाम भइरहेछ. यो अर्को गाडी, अर्को गाडी पनि जाममा, यहाँ पनि अर्को गाडी जाम, स्टक जाम लागिरहेछ. Hey, cool.